नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म रसिला कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेताहरूको विदेश भ्रमण राष्ट्रिय लज्जाको विषय बन्दै विदेशमा नेताको अपमान हुँदा जनता खुसी हुन थाले। राष्ट्रिय एजेन्डामा विदेशीको निर्देशन प्रभावित बन्दै। एसपीपी वारिद सभामुख सापकोटाको रुलिङ। मन्त्री परिषदले गरेका निर्णय कार्यान्वयनका सम्बन्धमा संसदलाई जानकारी दिन सरकारलाई निर्देशन। विशेष छानबिन समितिको म्याद 7 दिन थप। मुलुकको राष्ट्रियतामाथि खतरा मडारिरहेको नेकपा यसका सांसद झलनाथ खनालको चेतावनी। क्याबिनेटभन्दा बाहिर कतातिर कार्यकारी अधिकार छ भन्दै सरकारलाई प्रश्न। राज्य व्यवस्था व्यथिति र विसङ्गतिको पुलिन्दा बनेको राप्रपा अध्यक्ष लिङदेनको आरोप। सत्तारूढ ठूला दलको अकर्मण्यता र असफलताको कारण राष्ट्रियता सङ्कटमा परेको दावी। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि एमाले वाम ध्रुवीकरणको कसरतमा। सत्ता गठबन्धन टुटाएर वाम शक्तिहरूबीच तालमेल गर्दै सत्तामा पुग्ने एमालेको रणनीति। भारतको 15औं राष्ट्रपतिमा पहिलो आदिवासी महिला द्रौपदी मुर्मू विजयी। मुर्मूले 2824 मतभार प्राप्त गर्दा प्रतिस्पर्धी यशवन्त सिंहलाई 1877 मत। र अखिल नेपाल फुटबल संघको दोस्रो कार्य समितिको बैठक स्थगित। पूर्वाध्यक्ष गणेश थापाले छोरा गौरवलाई एन्फामा व्यवस्थापन गर्न खोजेपछि नेपाली फुटबल राजनीति पेचिलो बन्दै। अब समाचार विस्तारमा। राष्ट्रिय राजनीतिमा अर्थपूर्ण सहभागिता राख्ने कुनै पनि नेताले विदेश भ्रमण गर्दा स्वाभाविक रूपमा जनता खुसी हुने गर्छन्। सम्बन्धित देशमा आफ्ना नेताको भ्रमण कति अर्थपूर्ण र फलदायी रह्यो भन्ने मुख्य चासोको विषय पनि बन्छ। तर हाम्रो देशमा भने नेताहरूले विदेश भ्रमण गर्दा के कस्ता राष्ट्रघाती सम्झौता गर्ने हुन् भन्ने चिन्ता हुन्छ। सत्ता र शक्ति आर्जन गर्न विदेशी समक्ष नतमस्तक हुने नेताहरूको चरित्र राम्रोसँग बुझेका जनताले उनीहरूको विदेश भ्रमणलाई राष्ट्रिय लज्जासँग जोडेर हेर्ने गरेका छन्। कुनै पनि देशको नेतृत्व र नेताहरू त्यो देशका लागि गौरव हुन्। आफ्नो देशको नेतालाई विदेशमा सम्मान मिल्दा त्यस देशका जनताले आफू सम्मानित भएको ठान्छन् भने विदेशमा आफ्ना नेताको अपमान हुँदा आफ्नो अपमान भएको ठान्छन्। शक्तिशाली नेताको विदेश भ्रमणबारे विश्वभर तरङ्ग मच्चिन्छन्। संसारभर चर्चा र चासोको विषय बन्छ। सम्बन्धित देशका जनताले विदेशमा आफ्नो नेताको भ्रमण कस्तो रह्यो भनेर चासो राख्छन्। तर पछिल्लो समय हाम्रो देशका नेताहरूको विदेश भ्रमणमा अपमान हुँदा जनता खुसी हुने अवस्था छ। भर्खरै मात्र आफूलाई राष्ट्राध्यक्ष नै ठाने जस्तो गरेर भारत भ्रमणमा गएका माओवादी अध्यक्ष प्रचण्ड अपमानित भएर नेपाल फर्कदा जनताले भारतलाई दोष दिएनन्, बरु प्रचण्डलाई गिज्याए। भारतले उनलाई कुन हैसियतमा निम्ता दिएको हो भने प्रश्न उठ्यो। प्रचण्डले भारतमा कति सम्मान पाए भन्नेमा जनताको चासो थिएन, बरु उनले कति अपमान बोकेर आए भन्ने बारे सञ्चार माध्यमदेखि सामाजिक सञ्जालभरि चर्चा भयो। पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली नेताहरूको हैसियत राम्रोसँग बुझे जस्तो देखिएको छ। त्यसैले पनि मोदीसँग प्रचण्डको 1-to-1 भेट हुन सकेन। प्रचण्डले भारत भ्रमणको अन्तिम मिनेटसम्म मोदीलाई भेट्ने प्रयास गर्दा पनि मोदीले उनलाई समय दिएनन्। प्रचण्डको यस्तो टिठ लाग्दो भ्रमण मुलुकभित्र पनि तमासाको विषय बन्यो। एउटा देशको नेताका लागि यो भन्दा ठूलो अपमान अरू के हुन सक्छ? त्यो भन्दा पनि झनै लज्जाको कुरा हो भारत भ्रमण सकेर स्वदेश फर्कदा देशभित्र जनताले प्रचण्डको भ्रमणको खिल्ली उडाउनु। प्रसङ्ग प्रचण्डको मात्र होइन, केपी शर्मा ओलीदेखि शेर बहादुर देउवा हुँदै साना दलका नेताहरूसम्म प्राय सबैको विदेश भ्रमण आलोचनात्मक बन्ने गरेको छ। जनताले राम्रोसँग बुझिसकेका छन् कुनै नेताले विदेश भ्रमण गर्दैमा नेपालमा आर्थिक क्रान्ति आउँदैन भन्ने। तर पनि नेताहरूले भ्रमको खेती गर्न छाडेका छैनन्। नेपाली जनतालाई आफ्ना नेताहरू विदेश भ्रमणमा जाँदा कुर्सीका लागि के कस्ता गोप्य र राष्ट्रघाती सम्झौता गर्ने हुन् भन्ने चिन्ताले पिरोल्ने गरेको छ।
किनकि पछिल्लो समय नेपालका हरेक महत्वपूर्ण राजनीतिक एजेन्डा विदेशी शक्तिको निर्देशनमा निर्धारित हुन थालेको प्रति जनता अनभिज्ञ छैनन्। त्यसैले होला नेताहरूमा विदेश भ्रमणको मोह चुलिँदा जनतामा भने यस्ता भ्रमण बन्द भए हुन्थ्यो भन्नेमा पुगेका छन्। विदेशी शक्तिको फन्दामा नराम्रोसँग फँसेका राजनीतिक दलहरूप्रति जनताको असन्तुष्टि चुलिँदै गएको छ। त्यसमा पनि राज्यका उच्च पदमा आसीन नेताले पालै पालो विदेश भ्रमणमा गएर अपमानको भारी बोक्दै स्वदेश फर्किने गरेको जनतालाई पटक्कै चित्त बुझेको छैन। अहिलेको परिस्थितिमा दल र नेताहरूले सत्ता फेरबदल गर्नेदेखि साना साना निर्णय आफै गर्न सक्ने क्षमता गुमाइसकेका छन्। उनीहरूको विदेश भ्रमण नितान्त व्यक्तिगत स्वार्थ केन्द्रित हुने गर्छ। आफ्नो देशलाई विदेशी षड्यन्त्रको भुमरीमा हालेर पद प्राप्तिदेखि आफ्ना छोरा छोरीलाई छात्रवृत्ति माग्न समेत विदेश धाउने नेताहरूमा राष्ट्रवाद कति छ भन्ने छर्लङ्गै भइसकेको छ। त्यसैले नेताहरूको विदेश भ्रमणप्रति जनतामा असन्तोष, आक्रोश र वितृष्णा बढेको छ। कुनै नेताले विदेश भ्रमण गर्दा देशभित्र के उथलपुथल हुने हो भन्ने आशंका जनताले गर्ने गरेका छन्। हुँदाहुँदै कर्मचारी समेत उच्च पदमा पुग्न विदेशी शक्ति केन्द्र खोज्दै धाउन थालेका छन्। जनतामा चरम असन्तुष्टि देखिनुको कारण पनि यिनै हुन्। अर्कोतर्फ मुलुकसँग ठोस विदेश नीति नै छैन। राजनीतिक दल र तिनका नेतै पिच्छे फरक फरक विदेश नीति छ, जसले जुन देशसँग जे गरे पनि हुन्छ भन्ने भावना विकास भएको छ। यस्तो भाँड भैलोपूर्ण नेताहरूको विदेश भ्रमणले राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र मुलुकको प्रतिष्ठामा आँच आइरहेको छ, जसका कारण नेपालको आन्तरिक मामिलामा बाह्य शक्तिको हस्तक्षेप सह्य नहुने गरी बढेको छ। यस्तो अपरिपक्व विदेश भ्रमण मार्फत सीमित नेताहरूले आफ्नो स्वार्थको रोटी सेकिरहेका छन्। त्यसको बदलामा राष्ट्रिय अस्तित्व सङ्कटमा परिरहेको छ। देश र जनतालाई गुमराहमा राखेर गरिने यस्ता भ्रमणको नोक्सानी भने जनताले भोग्नु परिरहेको छ। नेताहरूको विदेश भ्रमणको मूल्य देशले चुकाउनु परेको छ। त्यसैले कुनै पनि नेताको विदेश भ्रमण नेपाली जनता र नेपालका लागि फलदायी हुन सकिरहेको छैन। बरु यस्ता भ्रमणले जनतालाई हीनता बोध हुने गरेको छ। यस्ता भ्रमण राष्ट्रिय लज्जा बाहेक केही होइन भन्ने बुझ्न नेताहरूलाई अझै कति समय लाग्ने हो अनुमान लगाउन सकिने अवस्था छैन। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे मन्त्री परिषदले गरेका निर्णय र त्यसको कार्यान्वयनका सम्बन्धमा संसदलाई जानकारी दिन रुलिङ गर्नु भएको छ। सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका सांसदहरूले बारम्बार उक्त विषय संसदमा उठाएपछि सभामुखले सरकारलाई रुलिङ गर्नु भएको हो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुख सापकोटाले मन्त्री परिषदले गरेका निर्णय र कार्यान्वयनको अवस्थाबारे संसदलाई जानकारी हुनुपर्ने भन्दै रुलिङ गर्नु भएको छ। एसपीपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। एसपीपी सम्झौता कार्यान्वयन नगर्ने भनेर मन्त्री परिषदले निर्णय गरेको अवस्थामा पनि परराष्ट्र मन्त्रालयले अमेरिकालाई पत्राचार नगरेको भन्दै सांसदहरूले आवाज उठाएका थिए। उनीहरूले सभामुखबाट रुलिङ हुनुपर्ने माग गरेका थिए। बिहिबारको बैठकमा मात्रै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ र नेकपा एमाले सांसद भीम रावलले एसपीपी बारे सभामुखको रुलिङ माग गर्नु भएको थियो। यसैबीच पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको कार्यविधि थप गरिएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकले सो समितिको कार्यविधि 7 दिन थप गर्न सहमति दिएको हो। समितिबाट आएको म्याद थपबारे बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले सहमति दिन गर्नुभएको प्रस्तावलाई बैठकले स्वीकार गरेको हो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम मिति 2079 असार 22 गते गठित संसदीय छानबिन विशेष समितिले आधार र प्रमाण सहित निष्कर्षमा पुगी प्रतिवेदन पेश गर्न आवश्यक समय थप गर्न लेखी आएकोले उक्त समितिको कार्यावधि 7 दिनका लागि थप गर्न प्रस्ताव प्रस्तुत गर्दछु।
आगामी आर्थिक वर्षको बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई संलग्न गराइएको भन्दै आलोचना भएपछि तत्कालीन अर्थमन्त्री शर्माले पदबाट राजीनामा दिनुभएको थियो। त्यस लगतै गत असार 22 गते बुधबार छानबिन गर्न 11 सदस्यीय समिति गठन गरिएको थियो। नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले मुलुकको राष्ट्रियतामाथि विभिन्न खतरा मडारिरहेको चेतावनी दिनुभएको छ। बिहीबार प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका सांसद खनालले एसपीपी नलिने भनेर मन्त्री परिषदले निर्णय गरिसकेपछि के कारणले पत्रचार गर्न रोकियो भन्दै प्रश्न गर्नुभयो। उहाँले देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर कार्यकारी अधिकार छ भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। 1 महिनाभन्दा बढी भइसक्यो सभामुख महोदय, हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौँ र यो कुरालाई रोक्छौँ भनेर सरकारले भनेको हो, तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले त्यसै लेख्न सकिएको छैन? यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? सांसद खनालले एसपीपीको बारेमा अमेरिकालाई पत्र तत्काल लेखेर जनताको भावनाको कदर गर्न पनि आग्रह गर्नुभयो। उहाँले नेपालमा अहिले धेरै समस्याहरू गम्भीर बन्दै गएकोले तत्काल समाधान गर्ने बाटोमा सरकार जानुपर्ने बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नतालाई अस्वीकार गर्नुभएको छ। बिहीबार संसदीय छानबिन विशेष समितिमा उपस्थित भएर शर्माले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश नै नभएको दावी गर्नुभएको हो। उहाँले आफूले समितिले सोधेका सबै प्रश्नको जवाफ दिएको र यसको निचोड समितिले नै गर्ने बताउनुभयो। समितिले शर्मासँग बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गरेर करका दर हेरफेर गरेको आरोपबारे सोधपुछ गरेको थियो। तत्कालीन अर्थमन्त्री शर्मालाई 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालय बोलाएर करका दर हेरफेर गरेको आरोप लागेको छ। समितिले बुधबारको बैठकमा अर्थमन्त्री र अर्थ मन्त्रालयभित्र अनाधिकृत घुसपैठारी सम्बन्धी समाचार लेख्ने अन्नपूर्ण पोस्टका पत्रकारलाई सोधपुछ गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङदेनले राज्य व्यवस्था बेतिथि र विसंगतिको पुलिन्दा बनेको आरोप लगाउनु भएको छ। बिहीबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लेङदेनले सो आरोप लगाउनु भएको हो। उहाँले सत्तारूढ ठूला दलको अकर्मण्यता र असफलताको कारण राष्ट्रियता संकटमा परेको दावी गर्नुभयो। उहाँले नेपालमा विदेशी चलखेल र प्रभाव दिनदिनै बढ्दै गएको प्रति चिन्ता समेत व्यक्त गर्नुभएको छ। अध्यक्ष लेङदेनले विदेशी सामु प्रमुख दलहरूले अनुसरण गरेको लम्पसारवादको नीतिले नेपाल विदेशी हस्तक्षेपको खेल मैदान बनेको दावी गर्नुभयो। नेतृत्वमा नेपालले विश्व रङ्गमञ्चमा अघि सारेको शान्ति क्षेत्रको प्रस्ताव सफल कूटनीति सुझबुझपूर्ण परराष्ट्र नीतिको द्योतक हो। यद्यपि विदेशीहरू सामुन्ने प्रमुख दलहरूले अनुसरण गरेको लम्पसारवादको नीतिले नेपाल विदेशी हस्तक्षेपको खेल मैदान बनेको छ। असन्तुलित परराष्ट्र नीतिले देशको अखण्डता र स्वतन्त्रताको संरक्षण गर्नुको सट्टा असन्तुलन र अराजकतालाई प्रोत्साहन गरेको छ। अध्यक्ष लेङदेनले नेपाल आर्थिक सङ्कटमा रहेको भन्दै यस्ता बेला नेपालमाथि अर्को सङ्कट आइलाग्न सक्ने खतरा बढिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले सत्तासीन दलहरू कानमा तेल हालेर कुर्सी जगाउने र सत्तामा टिकिरहने अङ्क गणितमा व्यस्त रहेको आरोप पनि लगाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले प्रदेश सरकारको आवश्यकता नभएको बताउनु भएको छ। बलियो केन्द्रीय सरकार र स्थानीय सरकारलाई बढी अधिकार सम्पन्न बनाउनु पर्ने उल्लेख गर्दै अध्यक्ष थापाले प्रदेश सरकारको भने औचित्य नभएको दावी गर्नु भएको हो। बिहीबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने आफ्नो पार्टीको मान्यता रहेको पनि बताउनुभयो। अहिलेको निर्वाचन प्रणाली बढी खर्चिलो भएकाले पनि अब समानुपातिक निर्वाचन प्रणालीमा जान उपयुक्त हुने अध्यक्ष थापाको तर्क रहेको थियो। अहिले कायम रहेको अत्यन्तै खर्चिलो र विकृति र विसङ्गतिले भरिपूर्ण निर्वाचन प्रणालीको सट्टा
पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अध्यक्ष थापाले राष्ट्रवादी शक्तिहरू बीचको बलियो एकताबाट मात्रै मुलुकको समृद्धि र विकास सम्भव हुने बताउनुभयो। उहाँले आफ्नो पार्टी मुलुकको वैकल्पिक राजनैतिक शक्ति भएको समेत दावी गर्नुभयो। नेपाली कांग्रेसका नेता मेन विश्वकर्माले निर्वाचनमा गठबन्धन गरे पनि मुख्य प्रतिस्पर्धा दलहरू बीचमै हुने बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा बोल्दै उहाँले कुनै पनि दल एक्लै अघि बढ्न नसक्ने बताउनु भएको हो। मुख्य प्रतिस्पर्धा गर्ने बेलामा चाहिँ हैन, प्रतिस्पर्धामा दलहरूका बीचमा प्रतिस्पर्धा गर्ने हो। मैले फेरि पनि खेलकै उदाहरण दिन्छु। ल अब एउटा टुर्नामेन्ट गरौँ है भन्ने हो भने चाहिँ क्लबका बीचमा प्रतिस्पर्धा गर्ने हो। रङ्गशाला बनाऊ है भनौँ भने त फेरि सबै क्लब लाग्नु पर्यो नि त, रङ्गशाला बनाऊ है भन्दा। अब यति बेला के छ भने नेपालको राजनीतिक खेल खेल्ने मैदान भनेको संविधान, त्यस पछाडि व्यवस्था, संविधानले गभर्न गर्ने व्यवस्था हो। यो हाम्रो व्यवस्था बहुदलीय संसदीय शासन प्रणाली। यो 3-4वटा कुराको जगेर्ना गर्नका लागि कांग्रेस एक्लैले सक्छ भन्दाखेरि कहिलेकाहीँ समस्या बेहोरिराखेको छ। एमाले एक्लै सक्छ, सकेन, देखाइ नै हाल्यो। अनि नेकपा एमाले र माओवादी मिलेको गठबन्धनले सक्छ, त्यो पनि सकेन। त्यसले अन्तर्राष्ट्रिय आफ्नो मूल्य मान्यतालाई राम्ररी प्रस्तुत गर्न सकेन। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि नेकपा एमाले वाम ध्रुवीकरणको कसरत गरिरहेको छ। स्थानीय निर्वाचनमा गठबन्धनले पुर्याएको क्षति निहाल्दा आगामी निर्वाचनमा पनि सो परिणाम दोहोरिने खतरा एमाले देखेको छ। तर वर्तमान गठबन्धनलाई निरन्तरता दिने मनसायमा रहेका माओवादी र एकीकृत समाजवादीले तत्काल एमालेको प्रस्ताव स्वीकार गर्ने देखिँदैन। आसन्न प्रदेशसभा तथा संघीय निर्वाचनका लागि अहिले दलहरूले आफू अनुकूल तालमेल गरिरहेका छन्। वर्तमान गठबन्धनलाई नै निरन्तरता दिएर चुनावी तालमेल गर्ने नेपाली कांग्रेसले निर्णय गरेको छ। यता गठबन्धनका अन्य दलहरू पनि चुनावी तालमेलकै पक्षमा देखिएका छन्। गत स्थानीय निर्वाचनमा तालमेलबाटै राम्रो नतिजा हात पारेका गठबन्धन दलहरू यसलाई आगामी निर्वाचनसम्मै निरन्तरता दिनुपर्ने पक्षमा रहेका छन्। तर नेकपा एमालेलाई भने वर्तमान गठबन्धनले हानि गरेको छ। स्थानीय निर्वाचनको चुनावी समीक्षामा गठबन्धनकै कारण आफूहरू पराजित हुनु परेको एमाले नेताहरूले स्वीकार गरेका छन्। पछिल्लो समय एमाले भित्रै वर्तमान गठबन्धन टुटाएर फेरि वाम शक्तिहरूबीच तालमेल गर्नुपर्ने आवाज उठिरहेको छ। अध्यक्ष ओली लगायतका नेताहरूले वर्तमान गठबन्धन तोडेर आए माओवादी र नेकपा यससँग एकता हुन सक्ने सार्वजनिक रूपमै स्वीकार गरिसकेका छन्। चुनावमा जाँदैछौँ त चुनावले त गठबन्धनलाई तोड्ने मात्रै होइन पराजितै गर्छ त, त्यसमा छौँ हामी। किनकि गठबन्धन असफल भइसकेको छ, राष्ट्रको बर्बादीको कारण गठबन्धन बनेको छ। त्यस अर्थमा गठबन्धनलाई तोड्ने, भत्काउने, समाप्त पार्ने, असफल बनाउने यो मुलुकको आवश्यकता हो। तर त्यसको विकल्प फेरि गठबन्धन होइन, बलियो राष्ट्रिय शक्ति हो। पार्टी नेताका टाउका जोड्ने कुरा नेपालको राजनीतिमा असफल भइसक्यो। अब हामी कार्यकर्ताका मन जोड्ने प्रयासमा छौँ होइन। त्यस अर्थमा नेता जति देउवातिर गए हुन्छ, कार्यकर्ता जति एमालेतिर आए हुन्छ, हाम्रो अपेक्षा त्यो हो। अघिल्लो चुनावकै साग फर्काउन पुनः वाम एकता नगरी एमालेका लागि त्यो सम्भव छैन। स्थानीय निर्वाचनको परिणामलाई केलाउँदा एमाले निकै खुम्चन पुगेको नेताहरूले बुझेका छन्। गठबन्धनमै अहिले एमाले बाहेकका दलहरू एक हुने प्रयास भइरहँदा यदि त्यसो भएमा एमाले तेस्रो दल बन्ने अङ्कगणितहरू सार्वजनिक भइरहेका छन्। यी कारणहरू नजिकबाट बुझेको एमाले सकेसम्म वर्तमान गठबन्धनबाट माओवादी र एकीकृत समाजवादीलाई अलग्याएर कांग्रेसलाई कमजोर बनाउने कसरत गरिरहेको छ। उनीहरूले चाहिँ उनीहरूका चाहिँ माथिल्ला नेताहरू जब उनीहरूलाई चाहिँ सङ्कट आउँछ त्यसलाई वाम एकताको नाममा एकीकरण गर्छन्। जब माथिल्ला नेतृत्वहरूलाई चाहिँ जब उनीहरूको पदको बाँडफाँड गर्न सक्दैनन् त्यसपछि ती पार्टी फुटाउँछन् र पार्टीहरू चाहिँ बाँड्छन्।
होइन र त्यो पार्टीको जुन भागभण्डा लाउँछन् त्यस्तै चाहिँ तपाईँ चाहिँ त्यो भागभण्डा लाउने पनि उनीहरूको सङ्कटलाई व्यवस्थापन गर्न नसकेर हो र उनीहरूको एकता पनि के हो भने उनीहरूको चाहिँ सङ्कटले फेरि अर्कोतिर एकता पैदा गर्छ। विगत 5 वर्षमा नेपाली राजनीतिमा देखिएको वाम शक्तिहरूको एकता र विभाजनको खेल राजनीतिक स्वार्थपूर्तिबाट माथि उठ्न नसकेको देखिन्छ। दलहरूको हैसियत मापनको मूल आधार नै निर्वाचन मत परिणाम हो। चुनावपछि वाम सरकार बनाउने दाबी गर्दै आएको नेकपा एमाले कुनै पनि हालतमा हालको गठबन्धन तोडेर वाम शक्तिहरूलाई एक ध्रुवमा ल्याउन चाहिरहेको छ। त्यसो त शक्ति विभाजनमा चित्त बुझे माओवादी र एकीकृत समाजवादी पनि एमालेको प्रस्ताव स्वीकार नगर्लान् भन्न सकिन्न। निर्वाचन लक्षित यस्ता गठबन्धन र सरकार निर्माणका लागि हुने जोड घटाउले लोकतान्त्रिक व्यवस्थाकै धज्जी उडाइरहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। अहिलेको सत्ता गठबन्धनको प्रमुख हिस्सेदार माओवादी केन्द्र नै हो। स्थानीय तहको चुनावमा गठबन्धनकै सहायताले केही आशा पलाएको माओवादी केन्द्रमा आगामी चुनावमा कसरी अघि बढ्ने भन्ने कुनै ठोस योजना भने देखिँदैन। काङ्ग्रेससँगको सहयात्रालाई निरन्तरता दिनुपर्ने तथा वाम शक्तिहरू एकीकृत हुनुपर्ने दुवै पक्षमा माओवादी देखिएको छ। यो ढुलमुले नीतिले माओवादीको विरासतलाई त कमजोर पारेको छ नै, जसरी पनि सत्ता केन्द्रित हुनुपर्ने रणनीति पनि स्पष्ट भएको छ। सत्ताकै वरिपरि घुमिरहेको नेकपा माओवादी केन्द्रले सुस्ताएको पार्टी संरचना चलायमान बनाउँदै कम्युनिस्ट शक्तिका रूपमा उभिने रणनीति अघि सारेको छ। त्यही कसरत स्वरूप आगामी प्रदेश र केन्द्र तहको चुनावमा सकेसम्म वामपन्थी शक्तिहरूलाई एक बनाएर आफू पुनः सत्तामा पुग्ने दाउमा माओवादी केन्द्र लागि परेको छ। अहिले सत्ता गठबन्धनको प्रमुख हिस्सेदार माओवादी आगामी दिनमा सहज यात्राका लागि कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने तयारीमा समेत जुटेको देखिन्छ। सशस्त्र द्वन्द्वपछि मूलधारको राजनीतिमा आए लगत्तै पहिलो दल भने पनि राजनीतिक ओज र मुद्दा गुमाएर माओवादी केन्द्र सत्तामुखी भएको कतिपय कम्युनिस्ट पार्टी नेताहरूले नै भन्दै आइरहेका छन्। यसबाट माओवादी केन्द्रले भन्दै आएको वाम तालमेल वा एकता त्यति सहज भने देखिँदैन। अहिले त प्रतिगमन विरोधी आन्दोलनको क्रममा यो संयुक्त सरकार बनेको हो, एकता बनेको हो, अनि यो एकता अहिले पनि जारी छ र हाम्रो पछिल्लो केन्द्रीय समितिको बैठकमा तीनैवटा सोच आएका हुन्। एउटा अब आफ्नो खुट्टामा उभिएर सोचौँ भन्ने एउटा सोच आएको छ। दोस्रो सोच चाहिँ वामपन्थीहरूको एकतामा जानुपर्छ भन्ने छ। तेस्रो कुरा चाहिँ अहिलेकै एकतालाई चाहिँ बरकरार राख्नुपर्छ भन्ने छ। 10 वर्षीय सशस्त्र सङ्घर्षपछि 2063 साल यता शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको तत्कालीन नेकपा माओवादी त्यस यता सत्ताकै वरिपरि छ। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनबाट सबैभन्दा ठूलो पार्टीको रूपमा स्थापित हुँदै सत्ताको साँचो हातमा समेत लियो। तर युद्धको धङधङ्गी र पार्टी विभाजनका कारण अहिले माओवादी अरू पार्टीको सहयोग बिना जनतामा जान नसक्ने अवस्थामा पुगेको छ। एमालेसँगको एकता टुटेपछि काङ्ग्रेससँग मिलेर माओवादी अहिले पनि सत्तामा छ। तर पार्टीका केही प्रभावशाली नेता एमालेमै बस्दा र लामो समयसम्म पार्टी संरचनाले पूर्णता पाउन नसक्दा माओवादी एक्लै चुनावी मैदानमा जान नसक्ने अवस्थामा छ। काङ्ग्रेसलाई छाड्न काङ्ग्रेस अहिले प्रतिगमनको विरुद्धमा उभिएको हुनाले हामी सँगसँगै छौँ। हाम्रो राजनीतिक उद्देश्य छ प्रतिगमनलाई कमजोर बनाउने, होइन, संविधानको रक्षा गर्ने, परिवर्तनको रक्षा गर्ने। हाम्रो मूल उद्देश्यमा काङ्ग्रेससँग त्यहाँ मिल्यो नि त। हिजो वाम गठन गर्ने समाजवादको दिशार जाने ओलीजीसँग मिलेर हामी सहकार्य गर्यो। पछि उहाँले त्यो पक्षगामी बाटो समातिसकेपछि त्यहाँ विमति भयो, विरोध भयो, असहमति भयो र हामी त्यहाँबाट अलग हुनु पर्यो, होइन, अलग गराइयो एक ढङ्गले भन्ने हो भने। त त्यो स्थितिमा अहिले चाहिँ के भने अब हामी फेरि नयाँ सिराबाट वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने, होइन, ध्रुवीकरण गराउने कोसिसतिर छौँ। त्यो राम्रो कुरो, नेपालको लागि राम्रो खुसीको कुरो। पछिल्लो समय तत्कालीन नेकपाका शीर्ष नेताहरू सकेसम्म वाम एकता नभए वाम तालमेलको प्रयासमा देखिएका छन्। तर माओवादीको नेतृत्वमा भइरहेको यो प्रयासलाई एमालेले भने पत्याएको छैन। एउटा सामूहिक पोजिसन बनाएर नेपाली काङ्ग्रेसमाथि दबाव सृजना गर्ने, किन काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिबाट एउटा निर्णय गरिसकेको छ आफ्नो बहुमत सुनिश्चित हुने गरी गठबन्धन गर्ने भनेर। त्यसो हुँदा आफूले सोचेको सिट पाइँदैन भन्ने मनोवैज्ञानिक त्रास उहाँहरूमा उत्पन्न भएको बुझिन्छ, होइन। त्यसो भएको हुनाले एउटा कलेक्टिभ बार्गेनिङ गर्ने टुल्सको रूपमा मात्रै प्रयोग गर्न खोजेको होला जस्तो लाग्छ। त्यसले राजनीतिमा कुनै अर्थ महत्त्व राख्छ भन्ने म ठान्दिनँ।
मुलुकको राजनीति अहिले पनि माओवादीकै गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लगायतका मुद्दाकै वरिपरि घुमिरहेको छ। हिंसात्मक आन्दोलन छाडेर शान्तिपूर्ण राजनीतिमा आएको माओवादी केन्द्रले सत्ताको स्वाद लिन थालेपछि सबै मुद्दा र रणनीतिक बिर्सदा आज अरूको सहारा बिना जनताको माझमा जान नसक्ने अवस्थामा पुगेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विदेशमा मृत्यु भएका नेपालीहरूको शव ल्याउन कठिनाई भइरहेको बताउनु भएको छ। बिहिबार गैर आवासीय नेपाली संघले आयोजना गरेको वैदेशिक रोजगार, सामाजिक सुरक्षा लगानी तथा वैदेशिक मुद्रा निक्षेप कार्यशालामा बोल्दै मन्त्री कुँवरले यस्तो बताउनु भएको हो। उहाँले अवैधानिक रूपमा अरब काम गर्न गएर मृत्यु भएका नेपाली श्रमिकको शव नेपाल ल्याउन नसकेको स्वीकार गर्नुभयो। मन्त्री कुँवरले विदेशमा मृत्यु भएको शव वा अलपत्र परेका नेपालीलाई स्वदेश फिर्ता गर्ने दायित्व एनआरएनको पनि भएको बताउनुभयो। अब अरबतिर केही लासहरू छन् जो इलिगल बाटोबाट गएका थिए। हाम्रै दाजुभाइहरू उनको लास आफ्नो देशमा हामीले दफन गर्न सकेका छैनौँ, दाह संस्कार गर्न सकेका छैनौँ। त्यो हाम्रो लागि चुनौतीको विषय पनि हो। यो चुनौतीलाई सामना गर्ने कुरामा र त्यहाँ कोमामा भएका दाजुभाइहरू छन् केहीजनाहरू, उहाँहरूलाई पनि देशभित्र ल्याउने कुरामा हाम्रो साझा दायित्व के हुन्छ, एनआरएनको तर्फबाट, सरकारको तर्फबाट गर्ने कुरामा समन्वयात्मक ढङ्गले अगाडि बढाउने कुरामा पनि हामीले ध्यान दिनुपर्ने अहिले आवश्यक छ। कार्यक्रममा बोल्दै श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले सबैभन्दा धेरै विकृति, विसङ्गति वैदेशिक रोजगार क्षेत्रमा रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीले जीडीपीमा 57% योगदान गरे पनि चाहे जति व्यवस्थित बनाउन नसकेको जानकारी दिनुभयो। सचिव अर्यालले अहिले सरकारले देशभित्र वा बाहिरका रोजगारदाता र श्रमिक खोज्ने अनलाइन सिस्टम बनाउन लागेको पनि जानकारी दिनुभयो। इम्प्लोयर र इम्प्लोइको चाहिँ भेट हुने सिस्टमलाई डेभलप गर्न खोजेर छ अहिले। त्यो सिस्टम डेभलप गर्न त्यो आफ्नो चाहिँ क्यापेसिटी के हो, उसको चाहिँ तपाईँको चाहिँ उसको चाहिँ स्किल के छ, ऊ कति वर्षको भयो, कति पढ्यो भन्ने ऊ आफै इनरोल गर्छ। त्यसपछि कम्पनीलाई अथवा प्रतिष्ठानलाई कस्तो आवश्यक भयो त्यो आफै गर्छ, त्यहाँ मिट हुन्छ अनि मान्छे उसले लिन्छ। त्यो खालको सिस्टम चाहिँ आन्तरिक हिसाबमा गर्नु पऱ्यो भने वैदेशिक रोजगारको हकमा पनि त्यही सिस्टम चाहिँ गर्नुपर्ने हुन्छ। यो के भन्दाखेरि अहिले भएको तपाईँले ताजलको चाहिँ तपाईँ देखिराख्नु भएको छ, यो प्रविधिले गरेको रिफर्म हो। सचिव अर्यालले वैदेशिक रोजगारीमा देखिएका समस्या समाधानका लागि गैर आवासीय नेपाली संघको सहयोग आवश्यक रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि मनाइने भएको छ। यही साउन 27 गते युवा दिवस मनाउन युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहतराजको अध्यक्षतामा बिहिबार मूल समारोह समिति गठन गरिएको छ। युवाहरूलाई देश र जनताप्रति जवाफदेह हुने गरी काम गर्न प्रेरित गर्ने उद्देश्यको साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाउने मन्त्री गहतराजले बताउनु भएको हो। उहाँले सो दिवसलाई देशव्यापी बनाउन सबै प्रदेश र स्थानीय तहहरूमा पनि विभिन्न रचनात्मक खालको कार्यक्रमको आयोजना गरे मनाउन आग्रह गरिने बताउनुभयो। एउटा 600 जनाले मात्रै देशभरि युवाहरूलाई नयाँ सन्देश प्रभावित गर्न सक्यौँ भने यसले साँच्चीकै पनि युवाहरूमा देशप्रति, राष्ट्रप्रति र केही गरौँ भन्ने भावना नयाँ ढङ्गले यो दिवसको अवसरमा प्राप्त हुनेछ। दिवसको अवसरमा राष्ट्रिय सभागृहमा विशेष समारोहको आयोजना गरिनेछ। समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख अतिथिको रूपमा सहभागी हुनुहुने राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। को चाहिँ प्रमुख आतिथ्यतामा उक्त विशिष्ट समारोह सम्पन्न हुने गरेको छ र साउनको 27 गते पर्दछ। राष्ट्रिय सभागृहमा साउनको 27 गते सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको प्रमुख आतिथ्यतामा त्यो फाइनल सेरेमनी हाम्रो सम्पन्न हुनेछ। यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको मूल नारा अन्तर्पुस्ता ऐक्यबद्धता, सबै उमेरसम्म मैत्री विश्व निर्माणमा प्रतिबद्धता तय गरिएको छ। राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष अगस्त 12 को दिन विश्वभरि युवा दिवस मनाउने गरिन्छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्वको पहाडी जिल्ला इलाममा वर्षा र अत्याधिक गर्मीका कारण बिरामीको संख्यामा वृद्धि भएको छ। बिरामी बढेपछि पर्याप्त स्वास्थ्य संस्था र चिकित्सकको कमीका कारण उपचारमा समेत समस्या भएको छ। अत्याधिक तापक्रम वृद्धिका कारण इलामको इलाम अस्पतालमा बिरामीको संख्यामा वृद्धि भएको छ। हाल इलाम अस्पतालमा दैनिक 200 बढी संख्यामा बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्। विशेष गरी इलाम अस्पतालमा रुगा खोकी र ज्वरोका बिरामी बढी जाने गरेका छन्। बिरामीको चाप बढेका कारण उपचारमा समेत समस्या भएको छ। सीमित जनशक्तिले सेवा दिनुपर्दा समस्या भएको बताइएको छ। भाइरल फिभर भन्छ हैन, रुगामर्गी लाग्ने, ज्वरो आउने, हात खुट्टा दुख्ने, टाउको दुख्ने समस्याले धेरै बिरामी लगभग 20-25% जति भनौँ न हाम्रो होइन बिरामीहरू त्यस्ता छन्। तर अब त्यसमा सिरियस भएको अवस्था चाहिँ खासै देखेको छैन। साधारणतया हुन्छ 2-3 दिन 3-4 दिन दबाई खाएपछि रेस्ट गरेपछि राम्रै हुन्छ। र अर्को चाहिँ केही फाटाफुटा चाहिँ झाडा पखाला केसहरू पनि आइरहेको छ, जुन चाहिँ अब दूषित पानीको कारणले पनि हुनसक्छ अहिले वर्षायामको अवस्थामा। गर्मी र बर्खायाममा पानी दूषित हुने भएकाले पनि बिरामीको संख्यामा वृद्धि भएको बताइएको छ। यसका साथै गर्मी अत्याधिक बढेको कारण पनि बिरामीको संख्यामा वृद्धि भएको हो। जलवायु परिवर्तनका कारण पानी पर्ने सिजनमा पानी नपरी घाम लाग्दा पहाडी जिल्लाहरूमा समेत गर्मी बढेसँगै मौसमी फेरबदलका कारण बिरामी बढेका छन्। तर इलाम अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक नभएको कारण उपचारमा समस्या भएको छ। इलाम अस्पतालमा 3 जना विशेषज्ञ चिकित्सक, गाइनोकोलोजिस्ट, त्यस पछाडि एनेस्थेसियोलोजिस्ट र इन्टरनल मेडिसिनको डाक्टर हुनुहुन्छ। त्यसमा हामीसँग 4 जना मेडिकल अधिकृतहरू हुनुहुन्छ। बिरामीको चाप चाहिँ बढेकोले गर्दाखेरि एकजना मेडिकल अधिकृतले कम्तीमा 50 देखि 60 जना जति बिरामीहरू हेरिराख्नु परेछ। अब इमर्जेन्सीमा चाहिँ हामीलाई पारामेडिक्सहरूले चलाइराख्नु भएको छ। यसमा पनि हामीहरू चाहिँ एकजना पारामेडिक्सले डबल ड्युटी गरेर पनि इमर्जेन्सी धानिराख्नु भएको छ। इलाम अस्पताल लगायत जिल्लाभरकै निजी मेडिकल तथा अस्पतालहरूमा बिरामीको संख्यामा वृद्धि भएको छ। बिरामीको संख्या बढेसँगै सबै अस्पतालहरूमा बेडहरू भरिएका छन्। विशेष गरी बालबालिका र वृद्धलाई बढी समस्या हुने गरेको छ। प्रशस्त मात्रामा पानी पिउनुपर्ने, अनिवार्य मास्कको प्रयोग र भिडभाडबाट जोगिन चिकित्सकहरूले सुझाव दिएका छन्। यसका साथै चर्को गर्मीबाट बस्ने उपाय अपनाउन पनि चिकित्सकको सुझाव छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। नेपाल चिकित्सक संघले स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 कार्यान्वयन गर्न सबै सरकारवाला निकायहरूसँग एकजुट हुनुपर्ने बताएको छ। संघीय संसद अन्तर्गत गत असार 29 गते बसेको प्रतिनिधि सभाको बैठकले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 पारित गरेको हो, जसलाई कार्यान्वयनमा लैजान सबै सम्बन्धित पक्षहरू एकजुट भएर लाग्न संघले आग्रह गरेको छ। नेपाल चिकित्सक संघका महासचिव डाक्टर बद्री रिजालले संसदबाट पारित ऐन कार्यान्वयनमा लैजान सबै पक्षले चासो र महत्त्व दिनुपर्ने बताउनु भएको छ। उहाँले ऐन पारित भए पनि कार्यान्वयनमा जटिलता रहे पनि सबै मिलेर यसलाई कार्यान्वयन गर्नुपर्ने बताउनु भएको हो। उपलब्धि हो र त्यो ऐन आइसकेपछि सबै कुराहरू समाधान हुन्छन्। यसले नै जुन तोडफोड लगाए जुन अराजकता एउटा भनौँ स्वास्थ्यमा र स्वास्थ्य क्षेत्रमा भइरहेको छ त्यो चाहिँ कन्ट्रोल हुन्छ, समाधान हुन्छ भन्ने होइन। महासचिव रिजालले चिकित्सक संघ कानूनभन्दा माथि जाने कुराको सुनिश्चितताको लागि लडिरहेको नभई सुरक्षित वातावरणमा आफ्नो सेप उपयोग गर्न पाउने कुरा खोजिरहेको बताउनु भएको छ। उहाँले स्वास्थ्य कर्मी सुरक्षित भए मात्र पूर्ण र राम्रो उपचार हुने भन्दै चिकित्सकबाट भएका त्रुटिमा पनि कानुनी उपचार खोज्नुपर्ने बताउनु भयो। जस्तो उपचारमा चित्त बुझेन भने नेपाल मेडिकल काउन्सिल छ, सिडिओ कार्यालय छ, जहाँ पनि गएर मुद्दा हाल्न पाइन्छ। छानबिन हुन्छ। छानबिन भइसकेपछि दोषी देखियो भने त अरू सरह हुने कारबाहीलाई हामीले कारबाही नगर भनेकै छैनौँ। र हामीले यति मात्रै के भनिरहेछौँ भने चिकित्सक र स्वास्थ्य संस्थाहरू शान्तिपूर्ण हुनु पर्यो र चिकित्सक र स्वास्थ्य कर्मीले शान्तिपूर्ण जस्तो आफूले जानेको स्किल उपयोग गर्न पाउनु पर्यो भन्ने कुरा।
संशोधित ऐनमा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाहरूमा आक्रमण गर्ने व्यक्तिमाथि गैर जमानती हिरासतमा लिएर छानबिन तथा सजाय दिन पाउने व्यवस्था राखिएको छ। यस्तै स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई पूर्वपक्षको लागि थुनामा राखे 2 देखि 5 वर्ष कैद वा 2 देखि 5 लाख जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था संशोधित ऐनमा छ। मोरङको बेलबारी नगरपालिकाले जमिनको वर्गीकरण गर्न लागेको सरोकारवाला निकायसँग अन्तर्क्रिया कार्यक्रम सुरु गरेको छ। भूपयोग नीति अनुसार नगरपालिकाले नगरभित्रका ओडाका जग्गालाई 10 भागमा वर्गीकरण गरी त्यसकै आधारमा जग्गाको वर्गीकरण गर्ने तयारीमा लागेको हो। सरकारले जग्गा जमिन बिक्री वितरण बन्द गरेको अवस्थामा नगरमा रहेका जग्गा वर्गीकरण गर्दा बिक्री वितरणमा सहज हुने नगर प्रमुख दिलप्रसाद राईले जानकारी दिनुभयो। नेपाल सरकारले पठाएको छ र यो नियावली र चाहिँ भू उपयोग ऐन अनुसार जग्गाको वर्गीकरण स्थानीय तहबाट गरिसकेपछि मात्रै यो अहिलेको जग्गाको किनबेच गर्ने सम्पूर्ण कारोबारहरू खोल्नेछ। त्यसका निम्ति चाहिँ अहिले सबैभन्दा प्रमुख रूपमा स्थानीय तह हरेक स्थानीय तहले आफ्नो तहमा भएका आफ्नो क्षेत्रमा भएका जग्गाहरूको वर्गीकरण गर्नुपर्ने आवश्यकता छ। उहाँले जग्गा धनीलाई जमिन बाँझो नराख्न आफैले खेती गर्न प्रोत्साहन स्वरूप कार्यक्रम ल्याउने र आफैले नसक्ने भएमा अरूलाई भाडामा दिएर भए पनि जमिन बाँझो नराख्ने नीति अगाडि सारेको जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाले नगर प्रहरीको क्विक रेस्पोन्स टिम क्युआरटी परिचालनमा ल्याएको छ। महानगर क्षेत्रका बासिन्दालाई आइपर्ने विभिन्न समस्याको तत्काल समाधान र सहयोग गर्न नगर प्रहरीको क्युआरटी टोली परिचालनमा ल्याएको हो। बिहिबार क्युआरटी परिचालनको औपचारिक सुरुवात गर्दै ललितपुर महानगरपालिकाको मेयर श्री बाबु महर्जनले यस्तो टिम विद्युतीय 2 पाङ्ग्रे सवारीसहित सुसज्जित हुने बताउनु भएको छ। क्युआरटी टोलीले नगर सफाईमा समेत सहयोग गर्ने उहाँको भनाइ छ। सवारी साधन मात्रै खरिद गर्छौँ। त्यस उसमा कुरा गर्दाखेरि मेरो आफ्नै गाडी पनि विद्युतीय गाडी छ, इलेक्ट्रिक भेहिकल छ। तसर्थ आज हामीले 5वटा यो चाहिँ मतलब क्युआरटीको निमित्त क्विक रेस्पोन्स टिमको निमित्त खरिद गरिएका मोटर बाइकहरू पनि सबै नै इलेक्ट्रिक हुन्। तसर्थ हामीले यसरी चाहिँ यो काम शुभारम्भ गर्न सकेको खण्डमा निश्चित तवरले 2040 को जुन एउटा चाहिँ उद्देश्य छ त्यो उद्देश्य चाहिँ परिपूर्ति हुन्छ भन्ने हाम्रो धारणा रहेको छ। त्यस्तै नगर प्रहरी प्रमुख सीताराम हाच्छितले नगरको सुव्यवस्था कायम राख्न तथा कुनै घटना भइहाले घटनास्थलमा तुरुन्त पुग्न 2 पाङ्ग्रे विद्युतीय सवारी सहितको क्युआरटी टोली परिचालित हुने बताउनु भएको हो। पार्किङ रेखदेख र व्यवस्थापन गर्न ट्राफिक जाम तथा सवारी दुर्घटना हुन सक्ने गरी राखेका अनाधिकृत सवारी पार्किङलाई कारबाही गर्न पनि यो टोली परिचालित हुने नगर प्रहरी प्रमुख हाच्छितको भनाइ छ। यो लोकलाई हामी यो मोटरसाइकलले स्कुटीले गर्दाखेरि यो म प्रहरीमा बस्दाखेरि एउटा स्कुटी क्युआरटी भने एउटा मोटरसाइकल हुन्छ, यसले भ्याउनेन। त्यो 5वटा नगर महानगरपालिका 5वटा मोटरसाइकल एकैचोटि सुरु जाँदाखेरि त्यहाँनिर एउटा कन्ट्रोल पनि हुन्छ र राम्रो पनि हुन्छ। जनताको सेवाको लागि हामी तत्पर भएर हामी काम गर्न लागेका छौँ। महानगरपालिकाबाट स्वीकृत नलिई तथा मापदण्ड विपरीत अनाधिकृत रूपमा संरचना निर्माण गर्न नदिन र निर्माण भइरहेका संरचनाको काम रोक्न पनि क्युआरटी टोली परिचालित हुनेछ। आजदेखि आगामी 1 हप्ता काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य प्रभावित हुने भएको छ। फोहोर व्यवस्थापन गर्दै आएको नुवाकोटको सिस्टोलदेखि दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बन्चरे डाँडासम्म जाने करिब 2 किलोमिटर बाटो मर्मतको काम भइरहेकाले 1 हप्तासम्म फोहोर व्यवस्थापनको काम नहुने भएको हो। शहरी विकास मन्त्रालयले फोहोरको गाडी आवत जावत गर्दा बाटो मर्मतको काममा समस्या आएको भन्दै कामपालाई केही दिन फोहोरको गाडी नपठाउन गरेको आग्रह अनुसार फोहोरमा रोक लगाइएको महानगरले जनाएको छ। बाटो मर्मतकै कारण यसअघि पनि बिहान 4 बजेदेखि दिउँसो 12 बजेसम्म मात्रै उपत्यकाबाट फोहोरको गाडी अन्तिम व्यवस्थापन स्थलसम्म पुग्ने गरेका थिए। महानगरले बुधबार एक सूचना जारी गर्दै सोही अवधिमा आआफ्नो घर पसल व्यवसायबाट उत्पन्न हुने कुहिने र नकुहिने फोहोरलाई सडक चोक सार्वजनिक स्थलमा नफाली घरभित्रै छुट्टा छुट्टै राख्नका लागि आग्रह समेत गरेको छ। हरेक दिन उपत्यकाबाट 1200 मेट्रिक टन फोहोर सिस्टोलमा व्यवस्थापन हुँदै आएको छ। यसमध्ये सबैभन्दा बढी कामपाको
500 मेट्रिक टन फोहोर निस्किने गर्दछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। पछिल्लो एक साता निरन्तर वृद्धि भएको नेप्से परिसूचक बिहिबार सामान्य अङ्कले घटेको छ। बिहिबार नेप्से परिसूचक 5.87 अङ्कले घटेर 2044.72 बिन्दुमा झरेको हो। यस्तै सेन्सिटिभ इन्डेक्स 0.86 अङ्कले घटेको छ भने फ्लट इन्डेक्स 0.45 अङ्कले र त्यसै गरी सेन्सिटिभ इन्डेक्समा 0.50 अङ्कले गिरावट आएको छ। बिहिबार कारोबारमा आएका 225 कम्पनीको 39,08,000 किता सेयर 1 अर्ब 64 करोड रुपियाँमा खरिद बिक्री भएको छ। बुधबारको तुलनामा कारोबार रकम पनि घटेको छ। बुधबार 1 अर्ब 73 करोड 18,32,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। बिहिबार नेप्सेका 13 उपसमूहमध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 11 उपसमूहको परिसूचक घटेको छ। बिहिबार सेन्ट्रल फाइनेन्सको सेयर मूल्य 3.16% बढेको छ। यस्तै जनउत्थान सामुदायिक लघुवित्त, नेसनल माइक्रो फाइनेन्स र गुराँस लघुवित्तको सेयर मूल्य 2% भन्दा बढीले बढेको छ। यता किसान लघुवित्तको सेयर मूल्य 5% भन्दा बढी घटेको छ। बिहिबार शिवम सिमेन्ट्सको सर्वाधिक 17 करोड 80 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेताहरूको विदेश भ्रमण राष्ट्रिय लज्जाको विषय बन्दै विदेशमा नेताको अपमान हुँदा जनता खुसी हुन थाले। राष्ट्रिय एजेन्डामा विदेशको निर्देशन प्रभावित बन्दै। एसपीपी भारत सभामुख सापकोटाको रुलिङ, मन्त्री परिषदले गरेका निर्णय कार्यान्वयनका सम्बन्धमा संसदलाई जानकारी दिन सरकारलाई निर्देशन। विषय छानबिन समितिको म्याद 7 दिन थप। मुलुकको राष्ट्रियतामाथि खतरा मडारिरहेको नेकपा यसका सांसद झलनाथ खनालको चेतावनी। क्याबिनेट भन्दा बाहिर कतातिर कार्यकारी अधिकार छ भन्दै सरकारलाई प्रश्न। राज्य व्यवस्था बेथिति र बेसंगतिको पुलिन्दा बनेको राप्रपा अध्यक्ष लिङदेनको आरोप। सत्तारूढ झुला दलको अकर्मण्यता र असफलताको कारण राष्ट्रियता संकटमा परेको दावी। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि एमाले वाम ध्रुवीकरणको कसरतमा। सत्ता गठबन्धन टुटाएर वाम शक्तिहरू बीच तालमेल गर्दै सत्तामा पुग्ने एमालेको रणनीति। भारतको 15औं राष्ट्रपतिमा पहिलो आदिवासी महिला द्रौपदी मुर्मू विजयी। मुर्मूले 2824 मतभार प्राप्त गर्दा प्रतिस्पर्धी यशवन्तसँग 1877 मत। र अखिल नेपाल फुटबल संघको दोस्रो कार्य समितिको बैठक स्थगित। पूर्वाध्यक्ष गणेश थापाले छोरा गौरवलाई एन्फामा व्यवस्थापन गर्न खोजेपछि नेपाली फुटबल राजनीति पेचिलो बन्दै। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।